राजाको अर्थ यो होइन कि लफङ्गा प्रचण्ड जस्तो मान्छे मार्ने अथवा चाहिँ मतलब के गोली खाने जाँड खाएर हिँड्ने कानुनको बरखिलाफ काम गर्ने। प्रचण्ड जस्तो किन भने तपाईँले? राजाको कुरा हुँदैछ, तपाईँ किन प्रचण्डसँग जोड्नुहुन्छ भने यो कुरामा पनि? प्रचण्ड पनि सेकेन्ड राजा हुन खोज्यो होला, त्यसकारणले अलिकति उसलाई पनि छोइदिएँ मैले। पारस जस्तो भन्नु न। पारस शाहले हिजो हेलमेट नलाउनु नै गैर कानुनी हो, गैर कानुनी काम गर्नु पाइन्न। जब कानुनले नियमले कुनै पनि राइडरले मोटरसाइकल हाँक्नेले लाउनुपर्छ हेलमेट पनि लाउनुपर्छ, त्यो मैले पनि लाउनुपर्छ, उनले पनि लाउनुपर्छ, तपाईँले लाउनुपर्छ, सबै लाउनुपर्छ। एउटा मान्छे बिग्रियो भन्दैमा सारा मतलब संस्थालाई बदनाम गर्न पाइन्न भनेको। त्यो एउटा मान्छे जो ट्राफिकसँग महाराजगञ्जमा झगडा गर्ने मान्छे चाहिँ बिग्रेकै हो नि त? त्यसो भए हो। अब नबिग्रेको भएदेखि तपाईँको चाहिँ मतलब चाहिँ झगडै पर्दैन थियो। किनभने उनी यदि आफ्नो राज संस्थाको एउटा मेम्बर हुँ भन्ने उनले आफूलाई सम्झेको भए त्यो अनुशासनहीन कामै गर्दैनथे, गैर कानुनी कामै गर्दैनथे। उनले त राजा हुन्न भनिसकेका छन्, डिक्लेयर गरेका छन्। तपाईँलाई के लिखत चाहियो? पारसले हजारचोटि मसँग पर्सनल भनेको छ। राजा त उनको बाउ नै हुने हो कि नहुने हो अहिले त छैनन् होइन। अब उसले म राजा हुन्छु र हुन्न भन्नु कुराले केही फरक त पर्दैन अहिले अवस्थामा। भोलि के होला थाहा छैन। तर तपाईँ यो कुरा किन ल्याउनुहुन्छ त? जब तपाईँले राजा राजा भनेर हिँड्ने मान्छेहरूलाई चाहिँ उनले बाजा बजाइदिए मात्र भन्नु सतर्क गराए र राजाको अझ डिफाइन गर्ने चाहिँ मौका मिलाए। ड्रिङ्क नगरिन्जेल, रक्सी एक पेग नगाइन्जेल, बडो भला एकदम राम्रो सधैँ त्यो ऋषि जस्तो गफ गर्छन् कहिलेकाहीँ है, उदासीन के। अब म जान्छु जङ्गलमा गएर बस्छु भरतजी, अब मलाई के काम चाहियो र म राजा हुने होइन पनि भन्छन्, भने सुने पनि छु मैले। अनि ड्रिङ्क अलिक गरिसकेपछि अलिकति अहमता आउने, यो अब एबनर्मल भइहाल्छ नि मान्छे, त्यो उसले छोड्नु नहुन्थ्यो, छोड्यो। हिजो पक्राउ गर्नु पर्थ्यो पारस शाहलाई र होइन। अब गैर कानुनी काम गरेर के पारस शाह किन भने गैर कानुनी काम गरे तपाईँ भए पनि म पनि जसलाई पक्राउ गर्नुपर्छ। त्यही त, त्यहाँ तपाईँ र म थिएनौँ, पारस थिए, त्यही भएर पारसलाई पक्राउ गर्नु पर्थ्यो भनिसके त। अब त्यहाँ के 10 चोटि भनौँ म? भ्रष्टाचार विरोधी अभियन्ता भरत जङ्गम हामीसँग हुनुहुन्छ, राजनीतिक विश्लेषक पनि। स्वागत छ यहाँलाई। नमस्कार। नेपालमा राजा चाहिन्छ भन्ने तपाईँ पनि हो नि एकजना होइन? राज संस्था चाहिन्छ भन्ने व्यक्ति हो। राजावादी नभन्नुहोस् न, राज संस्था यो देशको अपरिहार्य हो। राज संस्था बिना नेपालको कल्पना गर्न सकिन्न। किन हेलमेट नलगाइकन गाडी चलाउनलाई, मोटरसाइकल चलाउनलाई राजा चाहियो? कहिले कुरा गर्नु त? हिजोको। कति बेलाको? बेलुका 7-8 बजेको। के थियो? पारस सरकारहरूको देख्नु भएन के थियो? तपाईँले राजा बनाउनु लागेको मान्छे तपाईँहरू सिर्पेज लगाउने कुरा गर्दै हुनुहुन्छ, उनी हेलमेट लगाएको। कसले भने तपाईँले? कसले भने तपाईँ मैले सिर्पेज लगाउने कुरा गर्यो भनेर? कसले भन्दा मलाई? पारस सरकारलाई सिर्पेज लगाउनु होइन, तपाईँले ज्यान दिएर लागेको भने? कसले ज्यान दिएछ? ज्यान दिएर देख्नु भएको छ? म के कराएर हिँडेको छु, खुकुरी लिएर हिँडेको छु, बन्दुक लिएर हिँडेको छु? के को ज्यान दिने? मैले आफ्नो विचार व्यक्त गरेको छु। यो देशमा राज संस्था चाहिन्छ। राज संस्था भएन भने नेपालको कल्पना पनि गर्न सकिन्न। स्थायित्व त छोडिदिनुहोस्। देख्नुभयो अहिले राज संस्था देखियो भने? हिजो देखेर त तपाईँलाई म यो प्रश्न गर्दैछु त भने जसलाई तपाईँहरू सिर्पेज लगाउन खोज्दै हुनुहुन्छ, हेलमेट लगाएको किन नलगाएको भनेर ट्राफिकले सोध्यो भने ट्राफिकलाई कुट्दैछ क्या? कुट्दैछन् होइन होला, कुट्न खोज्दैछन्। खोज्दै जो बेग्लै कुटिहाल्नु र कुट्न खोज्नु बेग्लै हो नि त। थाहा छ कि छैन तपाईँलाई? कुट्या त छैन होला, कुट्न खोज्या होला भनेको। त्यही भनेर मन हातै त हालिसकेको छैन नि भन्ने हो। त्यस कारणले तपाईँले जुन किसिमबाट मलाई प्रश्न गर्नु त्यो प्रश्नको जवाब म दिएँ। मैले तपाईँको राज संस्थाको अर्थ कुनै पनि राजाका सदस्यहरू, राज परिवारका सदस्यहरू अनुशासनहीन हुन्, गैर कानुनी काम गरून्, वा मनपर्दो गरेर हिँडुन्, त्यो किसिमको परिकल्पनाभित्र पर्दैन। तर मान्छेले राजा आऊ देश बचाऊ भन्नेहरूका लागि गतिलो जवाफ झापड होइन। पारसले हाने भनिसके मान्छेले अहिले तपाईँलाई त राजाको नाम लिन लाज लाग्नुपर्छ भने तपाईँलाई सोध्न लाज लाग्नुपर्छ। तपाईँलाई कस्तो आएछ कसरी सोध्नलाई लाज लाग्ने? मैले के मतलब के भने पारसलाई राजगद्दीमा राख्नको लागि मैले प्रयत्न गरेँ, सम्झिनु भएको छ? सोझो हिसाबमा त्यही बुझिन्छ नि। तपाईँले बुझेर हुन्छ, मैले मसँग सोध्नु पऱ्यो नि, मैले मेरो के विचार हो राम्ररी बुझ्नु पऱ्यो नि। राज संस्था यो देशको लागि अपरिहार्य हो भन्ने बित्तिकै कचडा मचडा फचडा सबै आएर चाहिँ मतलब के मैले चाहिँ जिम्मा लिनुपर्छ?
कि लिनुपर्छ? होइन सोझो बुझाइ भनेको तपाईँ राजको पक्षधर हो, राजा ल्याउनुपर्छ भन्ने पक्षको हो। राजा भनेपछि मान्छेले ज्ञानेन्द्र सम्झिने हो, ज्ञानेन्द्र पछाडि पारस सम्झिने हो क्या मान्छेले सोझो हिसाबमा। राजाको अर्थ यो होइन कि लफङ्गा प्रचण्ड जस्तो मान्छे मार्ने अथवा चाहिँ मतलब के गोली खाने, जाँड खाएर हिँड्ने, कानुनको बरखिलाफ काम गर्ने। प्रचण्ड जस्तो किन भने तपाईँले? राजाको कुरा हुँदैछ, तपाईँ किन प्रचण्डसँग जोड्नुहुन्छ भने यो कुरामा पनि? प्रचण्ड पनि ऊ सेकेन्ड राजा हुन खोज्यो होला, त्यस कारणले अलिकति उसलाई पनि छोइदिएँ मैले। पारस जस्तो भन्नु न, राजाको कुरा हुँदैछ प्रचण्ड जस्तो भनेर कुरा मिल्यो हजुर? ठिक छ, प्रचण्ड पनि मतलब के भने राज संस्था हटाएर आफै राजा राष्ट्रपति बन्न खोजेको मान्छे होइन। त्यसका यस्ता किसिमका मान्छेहरू पनि मतलब आउँदो रहेछन्, आउन खोज्दो रहेछ। भित्ते राजा भित्ते के अरे राष्ट्रपति त भयो नि। 50औं लाख रुपियाँ खर्च गरेर भित्तामा उसले आफ्नो नाम इङ्गित गरेको छ। काठमाडौँ हो तपाईँलाई थाहा छ कुरा? त्यसैले कुनै पनि तहमा बस्ने मान्छे, ओहदामा बस्ने मान्छे, सत्तामा बस्ने मान्छे, शिरमा बस्ने मान्छे, छाता भएर बस्ने मान्छे अनुशासित हुनुपर्छ, कानुनको मर्यादाभित्र पालन गरेर बस्नुपर्छ। र अति अनुशासन भनेको राज संस्था हो, राजा हो। फेरि तपाईँ त्यही भन्दै हुनुहुन्छ? सुन्नु, अब यसको मतलब कोही मान्छे आजभन्दा 7-8 पुस्ता अगाडि रणबहादुर पनि त जन्मिएको थिएन यो देशमा, राजै भएर जोगी भएर हिँडे त। तपाईँलाई थाहा छ इतिहास? बनारस गएर बस्यो नि त। अनि कि हाम्रो नेपाली सबै रुएर चाहिँ मतलब कि बनारस राजा नजाऊ भनेर गए जाऊ, फेरि आए, फेरि आएर चाहिँ मुख्तियार भएर बसे आफ्नो छोराको। त्यो थाहा छ तपाईँलाई? भनेको मतलब के भने राज संस्थामा सबैका सबै मतलब हिरा नै जन्मिनुपर्छ जरुरी छैन, किरा पनि जन्मेला, त्यो ह्युम्यानिटी हो। तर सकेसम्म हेर्नखेरि के हुन्छ भने पर्सेन्टेज वाइज हेर्नखेरि राज संस्थामा जन्मिने व्यक्तिहरू धीर, अनुशासित, इमान्दार, गम्भीर जन्मिन्छ। हुनुपर्ने त्यस्तो हुनुपर्ने हो। ठिक छ, ठिक छ। एउटा तपाईँको आस्थाको विषय हो। एउटा मान्छे बिग्रियो भन्दैमा सारा मतलब संस्थालाई बदनाम गर्न पाइन्न। भनेको त्यो एउटा मान्छे जो ट्राफिकसँग महाराजगञ्जमा झगडा गर्ने मान्छे चाहिँ बिग्रेकै हो नि त? त्यसो भए हो। अब नबिग्रेको भएदेखि तपाईँको चाहिँ मतलब चाहिँ झगडै पर्दैन थियो। किनभने उनी यदि आफ्नो राज संस्थाको एउटा मेम्बर हुँ भन्ने उनले आफूलाई सम्झेको भए त्यो अनुशासनहीन कामै गर्दैन थिए, गैर कानुनी कामै गर्दैन थिए, मोटरसाइकल लिएर हेलमेटै नलाइकन हिँड्दैन थियो होला, अनि फेरि मतलब के वाद विवाद गर्दैन थियो होला। राजा त निहुरिनुपर्छ, सबैसँग निहुरेर बस्नुपर्छ, अनुशासित भएर बस्नुपर्छ, कानुनको परिधिभित्र बस्नुपर्छ, अनि पो राजा हुन्छ, अनि पो राज संस्थाको सदस्य हुन्छ। मन पर्दो गएर चाहिँ मतलब छाडा भएर हिँड्ने अनि त्यस्तालाई म समातेर ल्याउँ। यो समय हेर्नुहोस्, धीरेन्द्रको बेलामा पनि यस्तै भएको थियो। राजा वीरेन्द्रको कान्छो भाइको नाउँ धीरेन्द्र। उनले आफ्नो पदबाट तपाईँको यति नराम्रो ज्यादती काम गरे, यति ज्यादती काम। धीरेन्द्र कहाँ आज? पशुपतिको जङ्गलमा। धीरेन्द्र कहाँ आज? पद्मकन्याको कौशीमा। हिजो पनि थियो त, हिजो पनि थियो, भोलि पनि हुन्छन्। कहाँ कहाँ आइमाई हुन्छन्, त्यहाँ चाहिँ धीरेन्द्र। अति भयो। राजाले एक्सन लिए, ल म छोडिदिएँ भनेपछि उनलाई श्रीपाँच भन्ने दरैबाट निकालिदिए। त्यो त तपाईँलाई थाहा छ। त्यो न्यायको त्यस्तो न्याय दिने पनि राज संस्था छ। र अब त्यो राज संस्थामै जन्मेको मान्छे धीरेन्द्र साइन जन्मे, त्यति मात्र। त्यहाँभन्दा माथिको पनि पुस्ता हेर्नुहुन्छ भने वसुन्धरा त्यस्तै थिए। राजा महेन्द्रका दुईटा भाइ, एउटा हिमालय अति भलाद्मी, अति भद्र, एउटा वसुन्धरा अति चङ्ख, अति चलाक। होइन, तिनको बारेमा त कथा भइसक्यो, कसैले थाहा पनि छैन। वसुन्धरा भन्ने तपाईँको अब उनको काम के भने बढी से बढी श्रीमतीहरू राख्ने। वसुन्धराको ठ्याक्कै धीरेन्द्रको चाहिँ मतलब के भने जोडी थियो। एउटा चाहिँ त्यस्तो हुँदो रहेछ फेरि। अब खै त देख्यो त, वीरेन्द्रको भाइ पनि एउटा त्यस्तो, महेन्द्रको भाइ पनि एउटा त्यस्तो, अब पारसको त एउटै भएछ, एउटै त्यस्तो। अब हुँदैन भनौँ न। अब अहिले भएको होइन नि, आज के अरे तपाईँको वसुन्धरा जन्मेको पनि त 1900 तपाईँको चाहिँ नि 80-90को दशकमा जन्म हो, 80-90को दशकमा। अब उनले काठमाडौँमा तपाईँको चाहिँ नि ल्याए, उनले मानन्दर श्रीमती ल्याए, रमला देवी भन्ने तपाईँको गीतकार छिन्, त्यो सबैलाई थाहा छ होइन। त्यसपछि तपाईँको चाहिँ मतलब कि उनले एउटा बारबरा एडम्स भन्ने एउटा अमेरिकनलाई श्रीमती बनाएर हिँडिराखे है। त्यो बारबरा एडम्स अहिले मृत्यु भयो उसको। अमेरिकन
अब त्यतिखेर अमेरिकनहरूले पनि त्यो मतलब दरबारभित्र बस्न अनेक किसिमको चाहिँ दाउपेच गरेर चाहिँ सिआइएको चाहिँ एजेन्टबाट आइराखेको छ। त्यो कुरो पछि मलाई थाहा हो, किनभने त्यो 12-12सँग मेरो सम्बन्ध हो फेरि पछि। र पछि आएर यहाँ आएर मैले अहिले 12 फाउन्डेसनमा राम्रो चाहिँ एउटा फाउन्डेसन चलिरहेको छ यो वेलफेयरको लागि है। उनको सम्पत्ति ल्याए, अमेरिकामा भएको सम्पत्ति ल्याए, यहाँ काठमाडौँको पाएनन् तिनले। मात्र के भने कृष्णप्रसाद भट्टराईको पालामा नागरिकता चाहिँ नि दिलाइदिए, कृष्णप्रसाद भट्टराईले त्यो पनि है, धेरै पछि, नत्र नागरिकता पनि पाएकी थिएनन्। त त्यसैले राजदरबारमा सबै शुद्ध राम्रा जन्मिन्छन् भन्ने पनि होइन रहेछ, किन मैले त रणबहादुरको समयदेखिको कुरा ल्याएँ नि होइन त। भनेको हिजो पारस शाहले जस्तो गतिविधि गरे अब त्यसमा तपाईँलाई फिटिकै मन परेको छैन त्यसो होइन त? होइन, उनले गरेको काम त राम्रो होइन नि। एउटा नागरिकले पनि गर्नु नहुने काम, त्यो पनि राज संस्थाको मेम्बरले त्यो काम गरिनु भनेको कुरो अति नराम्रो कुरा हो कि। राज संस्था भनेको अनुशासनको नाउँ हो कि। हेर्नुहोस् त, राजा वीरेन्द्रको अनुशासन तपाईँलाई थाहा छ? राजा मतलब के भने ज्ञानेन्द्रको अनुशासन हेर्नुहोस् त, काठमाडौँ नेपालमा त्यति अनुशासित मान्छे छैन यार। तर उनको छोर त्यस्तो भन्नु म के गर्नु? हामीले राम्रो हुनुपर्छ, नराम्रो नराम्रो छ। राजा वीरेन्द्र हेर्नुहोस् कतिवटा मतलब संस्थामा मैले देखाएको छु, आफूभन्दा सिनियर भएपछि आफू चाहिँ मतलब के रेड कार्पेटबाट नहिँडेर सिनियर मान्छेलाई, एउटा नागरिकलाई रेड कार्पेटबाट यसरी हात दिएर चाहिँ मतलब हिँडाएको हामीले देखाएको छ। अशक्त मतलब बुढाबुढी चाहिँ नागरिक कोही छ भने उठाएर चाहिँ मतलब आफैले नमस्कार गरेछ। त्यो हो राज संस्थाको धर्म। त्यसैले राज संस्था भन्ने बित्तिकै अधर्म र मतलब अपराधी गैरकानुनी काम होइन। राज संस्था भन्ने चाहिँ एउटा विशुद्ध चाहिँ तपाईँको आदर्श हो। त्यो आदर्शको अनुशासन हो, त्यो आदर्शको विश्वास हो, त्यो आदर्शको इमानदारी। एउटा व्यक्तिको व्यवहारलाई हेरेर समग्र संस्थामाथि आक्षेप लगाउनु चाहिँ गलत हो भनेको होइन। त्यो संस्था स्वयं चाहिँ मतलब के भने त्यो भएन भने राज संस्थै हुँदैन फेरि। यो मैले अहिले भनेका जुन चाहिँ मतलब विशेषणहरू दिएँ नि, इमानदारिता, विश्वास, अनुशासन, धैर्यता, धीरता। तपाईँले भनेको राज संस्था हुँदाखेरि त पारस त राजा हुन्छ नि त यो देशको भने हुँदैनन्। कसरी हुन्छन्? कसरी हुँदैनन्? राजाको छोरो राजा भन्ने सिस्टम चाहियो होइन तपाईँलाई? त्यो छैन, फड्किन सक्छ। जो योग्य छ त्यो हुनसक्छ। कतिवटा राजा बल्लकालमा तपाईँको राजाहरूको जेठो छोरोलाई राजा नदिकन माइलो कान्छोलाई दिएछ। हामीसँग इतिहास पढ्नु तब थाहा होइन। यहाँ त फेरि छोराबाट एकैचोटि कि नातिमा जानु पर्यो अनि नातिमा जानुपर्छ। त्यसमा उनले त राजा हुन्न भनिसकेका छन्, डिक्लेयर गरेका छन्। तपाईँलाई के लिखत चाहियो? पारसले 1000चोटि मसँग पर्सनल भनेको छ। राजा त उनको बाउ नै हुने हो कि नहुने हो अहिले त छैनन् होइन। अब उसले म राजा हुन्छु र हुन्न भन्नु कुराले केही फरक त पर्दैन अहिले अवस्थामा। भोलि के होला थाहा छैन। तर तपाईँ यो कुरा किन ल्याउनुहुन्छ त? जब तपाईँले राजा भनेर हिँड्ने मान्छेहरूलाई चाहिँ उनले बाजा बजाइदिए मात्र भन्नु सतर्क गराए र राजाको अझ डिफाइन गर्ने चाहिँ मौका मिलाए। बस एउटा सृजना भयो होइन यसले गर्दाखेरि? बस सृजना भयो त। अहिले तपाईँले मलाई चाहिँ नि जसरी आक्षेप लाउनु भयो नि, मैले राजा भने के भन्ने कुरा अहिले बताइदिनँ। अहिले भ्युवर्सले त बुझे नि, दर्शकहरूले त बुझे नि। राजा भने त्यो मतलब के भन्ने ज्ञानेन्द्र मात्र होइन, ज्ञानेन्द्रको छोरा होइन रहेछ। राजा भने एउटा के रहेछ? विश्वास रहेछ। राजा भने इमान्दारी रहेछ, धीरता रहेछ, धैर्यता रहेछ, आदर्श रहेछ भनेर जब म व्याख्या गर्दैछु, मेरो परिकल्पना त्यो राजा हो नि त। त्यो राजा जो पनि पर्न सक्छ। प्रायोरिटी बेसिसमा पर्नु पऱ्यो। फेरि फर्स्ट को हुनु पऱ्यो? राजा ज्ञानेन्द्र। राजा ज्ञानेन्द्रपछि हुनुपर्ने को? पारस। पारस चाहिँ मतलब आफै चाहिँ मतलब के अनुशासनमा छैन भने त अनुशासनहीन मान्छे त फेरि ल्याउनु भएन। अनि फेरि त्यसभन्दा मुनि जानु पऱ्यो। त्योभन्दा चाहिँ हिरेन्द्र जानु पऱ्यो। हिरेन्द्र जानु उनको भाइ अथवा छोरा जानु पऱ्यो। अथवा त्यो पनि भएन, उनको आफ्नो छोरा अर्को छोरा जन्मिन्छ, अर्को छोरामा जानु पऱ्यो। अनि त्यो पनि भएन भने उनको अरू चाहिँ मतलब के अरे नजिकको नाता खोज्नुपर्छ नि। बेला पनि त्यस्तो भएको थियो कुरो भन्नु होइन। र यहाँ काठमाडौँमा पनि तपाईँको चाहिँ मल्लकालमा चाहिँ त्यस्तो किसिमको अवस्था धेरै आयो। राजा बदमास भएर, राजा चाहिँ मतलब के भने आचताई भएर राजालाई पच्युत गरेको छ। आफ्ना छोराहरू बदमास भएको हुनाले छोरालाई नदिकन अर्को मान्छेलाई दिएछ। त्यस्तो किसिम होइन। राजाको सक्रिय शासनकालमा पनि पारस शाहका बारेमा जस्ता कुराहरू सुनिन्थे के पनि फरक भएर छ नि है अहिलेसम्म पनि? अब बरु ज्ञानेन्द्रलाई म पूर्व राजा भइसक्यो भन्ने परे होला, पारसलाई त म युवराजै छु भन्ने छैन। त्यो त व्यवहारबाट देखियो नि त। छैन। उनलाई चाहिँ मैले हेर्नुहोस्, मैले अब भन्नुपर्दा मैले पारसलाई धेरैचोटि भेटेको छु।
र उनलाई त उनको र मेरो उमेर ठ्याक्कै उनको बुवाको र मेरो उमेरसँग मिल्ने भएको हुनाले ज्ञानेन्द्र सरकार पनि यसपालि 74 सिद्धिएर 75 लाग्ने, म पनि 74 सिद्धिएर 75 लाग्ने है। हामी एउटै वर्षका भएको हुनाले मलाई चाहिँ त रेस्पेक्ट नै गर्छन् पारसले है, जहाँ भेटे पनि राम्रो रेस्पेक्ट गर्छन्। र उनको जहाँसम्म मतलब के भने सवाल छ, ड्रिङ्क नगरिन्जेल रक्सी एक पेग नखाइन्जेल बडो भला एकदम राम्रो सधैँ त्यो ऋषि जस्तो गफ गर्छन् कहिलेकाहीँ है, उदासीन के अब म जान्छु जङ्गलमा गएर बस्छु भरतजी, अब मलाई के काम चाहियो र म राजा हुने होइन पनि भन्छन्, भने सुने पनि छु मैले। अनि ड्रिङ्क अलिक रिसेपछि अलिकति अहमता आउने, अब एबनर्मल भइहाल्छ नि मान्छे, त्यो नेचरल हो नि होइन। कुनै चिज पदार्थ खाइ भनेको झोल पदार्थले बिगारे हो सबै कुरा, त्यसले बिगारेको जस्तो लाग्यो। अब हिजोको कथाले पनि मैले के देखेँ भने अँधेरो छ, तपाईँको चाहिँ उनले हेलमेट नलागेको अवस्था छ, उनलाई रोकिसकेपछि हेलमेट खै भन्यो, उनले आफूलाई चिनिस् भनेर पनि भने। अब हो पुलिसले चिन्दैन पनि, नचिनिन्छ एउटा चाहिँ साधारण चाहिँ जवानले अब मतलब के भने युवराज चाहिँ बाट खुस्केर हिँडेकै कति वर्ष भइसक्यो होइन, करिब 18 वर्ष भइसक्यो, चिन्नुपर्ने आवश्यकता नि छैन। उसले त आफ्नो कानुन चिन्यो, हेलमेट छैन भन्यो, मलाई चिनिस् भनेर भन्यो, मतलब चिनियो भने कि चिनिएन भने त्यसपछि उनीहरूको बिचमा अलिकति विवाद चल्यो। विवाद चलिसकेपछि माफी मागे त्यहाँ। माफी कहाँ माग्नु, माफी नमागिकन हिँडिहाल्यो नि। माफी माग्ने कुरा पारो सरकारबाट हुन्छ र भने माफी माग्छन् त्यस्तो नभन्नुहोस् न हैन। उहाँले सुने जस्तो कुरा सुन्नु न, उहाँले सुने त सुनेको होइन, देखेको कुरा गरिरहेको छु म त। यदि माफी नमागेको भए त्यो ट्राफिकले लगेर चाहिँ थुनिन्थ्यो। त्यसमा माफी माग्यो भने चाहिँ जे गल्ती गरे पनि ट्राफिकमाथि हातपात गरे पनि हेलमेट नलाइकन हिँड्ने पनि कसैले हुने हो। कसैले त्यहाँ पारसाको ठाउँमा अर्को कोही मान्छे थियो भने हिजो त्यसै गरी माफी मागेर ट्राफिकलाई फर्काएर रोसी खाएर जसले अपराध गर्यो भनेर फिल गर्छ, उसले मैले अपराध गरेँ नजान्नेहरू गरेँ मैले माफी पाऊँ भन्दाखेरि त्यो माफी दिने मान्छेको चाहिँ नि विवेकको कुरा, तपाईँको कुरा होइन नि। उसले दियो तपाईँ उसले दियो र मैले दिएन भन्ने कुरा होइन नि। तपाईँ कानुनको विद्यार्थी होइन, अरू अन्तर्वार्तामा त कानुनको हवाला दिनुहुन्छ नि त तपाईँ हामीसँग कुराकानी गर्दाखेरि भने। सुन्नुहोस्, तत्काल उसलाई चित्त बुझ्दो किसिमको जवाफ आएको खण्डमा उसले त्यहाँ कारबाही अगाडि नबढाउन सक्छ। मान्छेले मादक पदार्थ सेवन गरेर सवारी साधन चलाइरहेछ, हेलमेट लगाएको छैन। एउटा कुरो तपाईँलाई थाहा छ, अनि त्यहाँबाट फेरि हेलमेट नलाइकन गाडी फेरि बाइक चलाएर हिँडिरहेको देखिन्छ होइन। तपाईँलाई एउटा कुरो के जानकारी हुनुपर्छ भने मादक पदार्थ खाएको हो भनेर पुलिसलाई लागे पनि मादक पदार्थ खाएको हो भनेर लान्छन लाउन सक्दैन, त्यहाँ उसको अधिकार पर्दैन। त्यो लवजले कसरी बोलिरहनु भएको थियो सामान्य हिसाबमा पनि अनुमान गर्न सकिन्छ। पृष्ठभूमिमा मान्छे बोलिरहेछन्, यतिखेर यहाँ पारस नभएर हामी कोही अरू साधारण जनता थियो भने गाडीमा हालेर लैसिधो पुलिसले लगिसक्थ्यो भनिरहेछन् नि त्यही मान्छेहरू प्रत्यक्षदर्शी। उसले लग्या पनि ठिक भयो भन्ने हुन्छ, लग्या भए राम्रो हुन्थ्यो, त्यहाँ कानुनी कुरो हुन्थ्यो हो कुरो बुझ्नु हो। तर लगेन त्यो रक्सी खाएको नखाएको भन्ने कुरा सिपाहीले निर्णय गर्ने कुरा होइन, त्यो अस्पतालमा निर्णय गर्नुपर्छ, तपाईँलाई कुरो थाहा हुनुपर्छ। त्यस कारणले उनीले कानुन बमोजिम नै गर्ने हो भने तुरुन्तै चाहिँ अस्पताल लानु पर्थ्यो, पुलिसमा लाने होइन। अनि अस्पतालले चाहिँ मतलब यो मादक पदार्थ खाएको हो भन्ने कुरा प्रुफ गरिसकेपछि उनले थुनामा राख्ने वा ढोरोटीमा छोड्ने वा भोलि हाजिर हुने गरिकन छोड्ने उनको डिस्क्रिप्सन आफ्नो पावर हुन्छ पुलिसको। त्यो त गल्ती गर्यो नि त, ल त्यसमा प्रहरीले नै गल्ती गर्यो। प्रहरीले गल्ती होइन, प्रहरीलाई के लाग्यो भने अब यो चाहिँ नि झमेला गर्नुभन्दा यस्तो किसिमको कार्य नहोस् भन्ने चाहिँ नि मतलब के भने कानुनको चाहिँ नि मर्यादा राख्नको लागि त्यस कहिलेकाहीँ माफी पनि दिनुपर्छ। त्यो मतलब के भने त्यो सम्बन्धित व्यक्तिले, चाहे त्यो सिपाहीले दिएछ अथवा त्यहाँ हौलदार आए वा त्यो दर्जा पुगेको सिपाही ऊ आउनसक्छ होइन, कर्मचारी आउनसक्छ असही। अब तिनीहरूले आएर चाहिँ हो यो कुरालाई नगर ल माफी माग्नुहोस् तपाईँले गल्ती गर्नुभयो भनेर हुन्छ म माफी माग्यो भने हुनसक्छ होइन, त्यो कुरो त पुरा थाहा भएन। तर त्यो नछोड्नै पर्ने पनि हो, तर छोड्दा पनि कुनै नराम्रो चाहिँ नि भएन। तर जुन काम भयो त्यो राम्रो भएन, त्यो गैर कानुनी काम। त्यहाँबाट उहाँ गइसके पछाडि बिचमा दुर्घटना भएको भए के हुन्थ्यो भने हो। त्यसैले कुरो के हुन्छ भने तपाईँको भइदियो भने के हुन्थ्यो नभन्नुहोस् न, आकाश खस्यो भने आकाश खस्यो भने होइन, त्यो त हुन सक्ने प्रोबेबिलिटी त बढ्यो नि त, भएन छ त सिद्धिको त। यहाँ कुरो के हुन्छ भने म आफै के भन्दैछु भने पारस शाहले हिजो हेलमेट नलाउनु नै गैर कानुनी हो, गैर कानुनी काम गर्नु पाइन्न। जब कानुनले नियमले कुनै पनि राइडरले मोटरसाइकल हाँक्नेले लाउनुपर्छ हेलमेट पनि लाउनुपर्छ, त्यो मैले पनि लाउनुपर्छ, उनले पनि लाउनुपर्छ, तपाईँले लाउनुपर्छ, सबैले लाउनुपर्छ। जुन दिन चाहिँ फुक्छ नलाए पनि हुन्छ, र पछाडि बस्ने नलाए पनि हुन्छ, अगाडि बस्ने अनिवार्य लाउनुपर्छ भने त्यो नियम कानुनलाई त सबैले पालना गर्नुपर्छ।
भन्नु होइन त्यो त त्यो एउटा त त्यही गल्ती भयो अनि गल्ती त अनि भइसक्यो। समाइसकेपछि को मचिने आछस् भन्नु दोस्रो गल्ती भयो होइन के अब त्यो डायलग तपाईँ किन बोल्नुहुन्छ तपाईँले आफूले सुने जस्तो नभन्नुहोस् न यसरी सुन्नुहोस् यसरी प्रश्न गर्दाखेरि तपाईँ होइन उहाँले त झगडा गरिरहनु भएको छ भने बोलेको सुनेको हो र होइन, भने तपाईँले सुन्नुहोस्, अब- दृश्यमा देखिरहेको छ प्रहरीलाई हात उहाँले समाइरहनु भएको छ मैले- चोरमले देखाइरहनु मैले भएको छ तपाईँलाई- कथानाम गाली गरिरहनु भएको छ उहाँले त्यहाँनिर तपाईँलाई मैले भनिसकेँ यो कुरो सुन्या भरमा नगर्नुहोस् देखा भरमा नगर्नुहोस् र मैले पनि के भनिसकेँ भने उहाँले गैर कानुनी काम गरे हो गर्नु हुँदैन। तपाईँ त्यो हेलमेट लगाउनेसम्म मात्रै हुनुहुन्छ क्या त्यहाँभन्दा अगाडि त्यहाँ जे होइन, घटना अब- घट्यो अब- त्यसमा तपाईँ जानै त्यो- चाहनुहुन्न त्यो बचाउ त अहिले अहिले पनि तपाईँले घुमाउरो तरकारी गरिरहनु उचालेर भएको छ फाले नि अहिले। त्यहाँ, उचालेर फाले हात हाल भयो भन्नुहोस् मलाई झन्डै झन्डै हात हालहालकै अवस्था झन्डै भयो झन्डै त नै हो। त्यहाँनिर। भएन। दुर्व्यवहार त भयो नि प्रहरीमाथि दुर्व्यवहार भएन त्यसरी अनि उमाथि नै दुर्व्यवहार भयो नि त्यस्तो दुर्व्यवहार कुरा नगर्नुहोस्। कुरो के हुन्छ भने उसले उसलाई केही भन्यो उसले उसलाई केही भन्यो दुइटाको बराबर हुन्छ त्यसमा केही माफी माग्यो होला त्यस छुट्यो होला अथोरिटी तर जसो प्रहरी भनेको त अथोरिटी हो नि सुन्नुहोस् न, तपाईँ यसलाई नबढाउनुहोस् न। एउटा कुरो मैले भनिसकेँ ऐन कानुन नियमलाई मतलब तोडेर कसैले पनि गर्न मिल्दैन भन्न पनि मिल्दैन बुझ्नुभयो। एउटा चाहिँ नि मतलब के भनेदेखि यो 5-7 दिन अगाडि एउटा मैले भिडियो हेरेको थिएँ अहिले वर्तमानको आइजिपी थापा उनले मतलब के भने स्पिचको टाइममा ऐन कानुन के हो भन्ने कुरा स्पिचको टाइममा उनले बताएको थिए भक्तपुरै हुन्थे नि है त उनी एसपी रहेछन् त्यतिखेर उनी चाहिँ आफू खुसी लुगाले मोटर लिएर आएका रहेछन् ट्राफिकले समातेछ उसलाई यही सेम लगभग यही काण्ड तर उनले के गरेछन् म त गैर कानुनी भइसकेँ एसपी त एसपी हो म एसपी हुँ भनेर भने सलाम गर्थ्यो होला छोडिदिन्थ्यो होला तर उनले के भने ल भाइ जे छ यो कागज राख म भोलि आउँछु भनेर आफ्नो लाइसेन्स छोडेर उनी गएछन् र भोलि बाकाइदा कसैलाई नभनिकन आफै गएर उसमा के अरे यो बगीखानामा गएर 200 रुपियाँ तिरेर उनले चाहिँ आफू रसिद लिएर आएँ म त म आज आइजिपी छु म हिजो एसपी थिएँ एसपी हुँदा मैले यस्तो गरेँ तर मैले कानुनको यसरी मर्यादा राखेँ भनेर उनले भनेको है यो स्पिच एउटा कुरो त त्यो स्पिच हो। अर्को एउटा कुरो मैले आफ्नै आँखाले देखेँ बानेश्वरको चाहिँ नि जो तपाईँको चाहिँ यो मूल सडकमा यो संसद भवन अगाडिको चोकमा एउटा डिआइजी गाडी हुरिएर आयो डिआइजी आफैले चलाएको थियो र त्यो जिपको माथि रातो बत्ती पनि थियो र त्यहाँ एउटा जापानिज यो ट्राफिक सिकाउने जापानको एउटा ऊ के अरे यो स्वयंसेवक भोलिन्टियर ऊ ट्राफिक कन्ट्रोल गर्दैछ जब चाहिँ नि मतलब रातो रेड लाइटमा जब त्यो छिर्ने बित्तिकै ऊ दौडेर गएर झ्याप्प अगाडि गएर बस्दियो मोटरको बुझ्नुभयो हर्जातमा सबै छक्क परे उता पुलिस गाडी डिआइजीको चाहिँ फुल्ली पनि छ सब उसले सलाम गरिसके उसले चाहिँ समातिसक्यो र उसले छोडेन मैले पनि छोडेन म डिआइजी हो तपाईँको लाइसेन्स ल्याउनुहोस् लाइसेन्स लिएर पठाइदियो र उसले कडासँग के अरे यो डिआइजीले चाहिँ गैर कानुनी काम गरेको यसलाई कारबाही हुनुपर्छ भनेर लेखेर ट्राफिकमा पुर्याइदियो र भोलिपल्ट ऊ आफै गएर 50 रुपियाँ जरिवाना तिरेछन् र त्यो ल्याएछन् यो पछि थाहा भयो त त्यसपछि अहिले पनि कुनै पनि डिआइजी होस् एसपी होस् ऊ त्यसरी रातो मतलब के भने बत्तीमा अगाडि बढ्दैन तर अहिलेका यी स्वाट मन्त्रीहरू हेर्नुहोस् त रातो बत्ती के मतलब भने यता रातो बत्ती बलिरहेको छ उनीहरू स्वाई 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 हिँडिरहेका छन् किनभने उनीहरू ऐन कानुनै पालन भनेको तपाईँले भन्नु खोजे कानुनभन्दा माथि कोही पनि छैन त्यो पारस होस् या जोसुकै होस् पारसले हिजो गल्ती गरेकै हुनु तपाईँले यो भन्नु मैले कन्क्लुजन के भने ऐन कानुनको मर्यादा सबैले राख्नुपर्छ राख्दा राम्रो हुन्छ राखेन भने ऊ आफै पतन हुन्छ। अब अहिले त्यो डिआइजीको बारेमा रिटायर भएर बिचरा घर बसिसकेका होला यो 7-8 वर्ष अगाडि कुरा हो उनले सुन्यो भने उनलाई चिसो लाग्ला भरत जङ्गमले यो कुरा उथल तर नाम चाहिँ मलाई थाहा थिएन है उहाँ चाहिँ सशस्त्रको डिआइजी हुनुहुन्थ्यो होइन त अहिले पनि त उहाँलाई चिसो त पर्छ नि यो मेरो ममा भन्नुहुन्छ नि त उहाँले यो कुरा सुन्नुभयो भने त्यो मान्छे अब यो थापा मतलब के भने आइजिपी उहाँ पनि अलि बक्ख पर्नुहुन्छ होला ए भरतजीले चाहिँ यति सानो कुरा माइनोटली मेरो विषयमा बोल्नुभयो भन्ने होला। हामी कानुनको कुरा गर्छौँ कि कानुन कसरी प्रतिपालन गर्ने प्रतिपादन कसरी गर्ने र कानुनभन्दा माथि कोही पनि हुँदैन। त्यसैले त संवैधानिक राजतन्त्र भने के मनपर्दो गर्ने राजा भने हो र
संविधानको परिधिभित्र, कानुनको परिधिभित्र, अनुशासनको परिधिभित्र बस्ने राजा चाहियो भने। तर पनि मान्छेलाई चसक्क पार्ने काम त भने एउटा माहौल सबै तपाईँले भने जस्तो यो राज संस्था पारस खराब भयो भने उसलाई स्किप गरेर जाने भन्ने यत्रो वृहङ्गम तरिकाले त मान्छेले बुझ्दैन नि। सोझो हिसाबमा पनि ज्ञानेन्द्र राजा भए ज्ञानेन्द्र राजा, त्यसपछि हुने पारस राजा, त्यसपछि हुने हृदयेन्द्र राजा, यस्तै त हो मान्छेले बुझ्ने भने। मलाई चाहिँ नि जसरी अहिले प्रश्न के गर्नु हो भने तपाईँ राजावादी, तपाईँले राजाले गरे मनपर्दो जे पनि सहनुपर्छ र सहनुहुन्छ भन्ने खालको कुरा गर्नु के मलाई त्यस्तो होइन। तपाईँ विचार गर्नुहोस्, म एउटा परिपक्व मान्छे हुँ, राजनीतिक विश्लेषक हो। म यो देशको चाहिँ मतलब के भन्ने प्रत्यक्ष 7 सालदेखि चाहिँ राजनीतिमा अनुभव गरेर आएको मान्छे हुँ। म 15 सालमा त झन्डा लिएर म हिँड्थेँ जिन्दाबाद मुर्दाबाद गरेर, बुझ्नुभयो। यहाँको चाहिँ नेता कसरी उत्पत्ति भए, कसरी समाप्त भए त्यो सबै मलाई थाहा छ। जति मलाई थाहा छ तपाईँलाई थाहा छैन, धेरै भ्युवर्सलाई पनि थाहा छैन। अब म 7 सालको कुरा गर्छु, 8 सालको कुरा गर्छु, म 15 सालको चाहिँ चुनावको कुरा गर्छु, पञ्चायत व्यवस्थाको कुरा गर्छु, पञ्चायत व्यवस्थामा भएका भ्रष्टाचारका कुराहरू म गर्छु। त्यतिखेर पनि पञ्चायती समयमा चाहिँ तपाईँको चाहिँ राजाको शासनकालमा कालो सूर्य लेखेर राजालाई थ्रेट गर्ने मान्छे हो म, बुझ्नुभयो। म राजावादी भनेर तपाईँ त्यो नभन्नुहोस्। त्यो मैले तपाईँ भने तपाईँलाई एउटा प्रतिनिधि पात्र बनाएर आफ्नो विचार राख्ने मान्छेलाई भनिरहेको छु, उनीहरूलाई त हिजो चसक्क त पर्यो नि। हेर्नु त मान्छेले के भनिरहेछन्, कस्तो राजा चाहिएको रहेछ तिमीलाई, हेर पारस नआउँदै यस्तो छ, आएपछि के होला भने सामाजिक सञ्जाल रहिरहेको छ। त्यो देख्नु भएको छैन भने तपाईँले त्यो चाहिँ त्यो आलोचना छ अहिले। आलोचना केही छैन, तपाईँहरूले त्यो हङ्गामा गराइदिनु भएको छ। तपाईँले यति भनिदिनुहोस् न, पारसले हिजो चाहिँ जुन गर्यो राम्रो काम गरेन, गैर कानुनी काम गर्यो, खतम। त्यसले कारबाही गर्न पाउनु पर्थ्यो, बरु गरेन, त्यो पुलिस चाहिँ दोषी छ भनिदिनुहोस् न। म पनि त्यही भन्दैछु, त्यही पुलिस दोषी हो, किनभने उसले छोड्नु नहुन्थ्यो, छोड्यो। हिजो पक्राउ गर्नु पर्थ्यो पारस शाहलाई र होइन। अब गैर कानुनी काम गरेर के पारस शाह किन भने गैर कानुनी काम गरे तपाईँ भए पनि म पनि जसलाई पक्राउ गर्नुपर्छ। त्यही त, त्यहाँ तपाईँ र म थिएनौँ, पारस थिए, त्यही भएर पारसलाई पक्राउ गर्नु पर्थ्यो भनिसके त। अब त्यहाँ के दसचोटि भनौँ म, कुनै पनि मान्छे गाह्रो पर्छ बोल्न, अलिकति प्रश्न ढङ्गले बोल्दाखेरि। कुनै पनि मान्छेलाई गैर कानुनी काम गरेकोमा छुट दिने अधिकार कसैलाई छैन, यति कुरा। यो कुरा प्रश्न छ, प्रश्न छ। त्यसमा तपाईँ पनि पर्नुहुन्छ, म पनि पर्छु। तर यहाँ चाहिँ तपाईँको चाहिँ यहाँका अहिलेका मन्त्री बनाउँदा, प्रधानमन्त्री बनाउँदाले जतिसुकै गैर कानुनी काम गरे यिनीहरू चाहिँ छुट पाउँछन् फेरि। तर हामी खबरदार छुट हुनु हुँदैन। यो चाहे त्यो पारसको चाहिँ मतलब हेलमेट नलागेको काण्ड होस्, चाहे अरबौँ रुपियाँ चाहिँ मतलब ओम्नीको चाहिँ पैसा खाएर चाहिँ तपाईँको 1 अरब 24 करोड चाहिँ भानुभक्तले तिर्नुपर्ने कुरामा छोपछाप गरेको हामी पनि अहिले पनि मतलब के भने सहन सक्दैनौँ। गर्नुपर्छ भनेर बोलेको छौ नि, हाम्रो लागि त्यति नै हो। त्यो त पारसले गल्ती गर्दा पनि प्रचण्डलाई जोड्न पाउनु भएको छ, लोकतन्त्र गणतन्त्रको उपभोग गर्न पाउनु भएको छ, यो पनि ठुलै कुरा छ नि। हेर्नुहोस्, प्रजातन्त्रको चाहिँ यति पनि उपभोग गर्न पाइएन भने यत्रो मार त सहनु परिरहेको छ। बोली त बोलौँ, जाने कुरो बोलौँ। यहाँभन्दा फराकिलो पारसले गल्ती गर्दा प्रचण्डलाई गाली गर्न पाउनु पर्ने त, यो त गणतन्त्रको सुन्दरता हो नि हजुर, होइन र? पारस र प्रचण्ड अहिले जोडिँदैन। तपाईँले जोडिसक्नु भयो कि होइन? प्रचण्ड जोड्न त जोड्नु पऱ्यो नि। यी चाहिँ यी मतलब गैर कानुनी पात्रहरू होइन, गैर संवैधानिक पात्रहरू, गैर मतलब के भने चाहिँ तपाईँको चाहिँ अनुशासनहीन पात्रहरूलाई जोड्नुपर्छ नि। उनले सानो गरे, उसले ठुलो गर्यो, 17,000 मान्छे उसले मार्यो, उसले अहिलेसम्म मारेको छैन होला। त्यसैले जोड्न त जोड्नु पाइयो नि। प्रवीण गुरुङहरू त त्यत्तिकै सास गरेर मरेका हुन्, ती कुरा नगरौँ अहिले होइन। कोरे प्रवीण गुरुङ कहाँबाट प्रवीण गुरुङ कुरा गर्नुभयो? कहाँको कुरो को प्रवीण गुरुङ भने? पारस शाहले गोली हानेर मारेको मान्छे। त्यो तपाईँलाई प्रमाणित छ? प्रमाणित छ त यो कुरा। कसले भन्यो? सारा सबैले भनेका छन् नि। खै त्यो चाहिँ मलाई थाहा छैन, त्यो चाहिँ मलाई थाहा छैन। प्रवीण गुरुङको केस तपाईँलाई थाहा छ भने बताउनु न मलाई, भएको नि म सुन्नु नै। तपाईँलाई थाहा छैन? सबै कुरा मलाई थाहा हुनुपर्छ। अनि तपाईँलाई थाहा नभएको कुरा नि हुन्छ भने बताउनुहोस् न त मलाई। मैले भन्न मिल्दैन भन्नुहोस् न तपाईँले, बताउनुहोस् न एकचोटि मलाई, बताउनुहोस् त। यसो अलिकति कहानी यो त ओपन सिक्रेटै कुरा छ नि, हामीले किन बताउनु पर्यो? त्यो चाहिँ म त आज सोध्ने भूमिकामा छु नि, बताउने भूमिकामा छैन नि। ठिक छ त, गैर कानुनी काम जसले पनि गर्नु, कसैले पनि गर्न पाइन्न, गऱ्यो भने त्यो कारबाहीको भागी हुन्छ। चाहे राम होस्, चाहे श्याम होस्, चाहे हरि होस्, चाहे प्रचण्ड होस्, चाहे केपी शर्मा ओली होस्, चाहे शेरबहादुर होस्, गैर कानुनी काम गरेर मात्र पाइन्न।
उसले कारबाहीको दायरामा पर्नै पर्छ मेरो भनाइ त्यही हो। यता कतिपयले केसम्म पनि भन्यो भने दुर्व्यवहार त प्रहरीले पो गरेछ हात समाउने हो पारसको भनेर पो कुरा गरिरहेछन्। अब ती मान्छेका दुःख पनि अनेक थरीका दुःख पनि के कसरी बचाउ गर्ने भनेर आफ्नो चाहिँ नि मतलब के भने तपाईँले त प्रश्न भन्नुभयो पारसले गल्ती गरेछ उसलाई कारबाही हुन पर्थ्यो भनेदेखि ओहो ल राज संस्थाको पक्षधर भए पनि फराकिलो मान्छे है भरत जङ्गम चाहिँ गल्ती गरेनलाई कारबाही गर्नुपर्छ भन्नुभयो भन्नेसम्म मान्छे स्पष्ट भयो नि। ए दुर्व्यवहार प्रहरीले गर्ने पारसलाई गर्ने अब फलानु तिमीहरूको नेताले चाहिँ नलगाई हिँड्न मिल्ने उसले नमिल्ने यस्तो तर्क गरे म मान्छे। कसैको पेट मान्छे होइन, म तलब खाएर बसेको मान्छे नि होइन, म कसैको प्लिड गर्नुपर्ने आवश्यकता छैन। र तपाईँ कहाँ चाहिँ बोल्दाखेरि मैले कसैको पैसा खाएर मेरो चाहिँ ड्युटी निर्वाह गरेँ नि, म मेरो ब्रह्मले जो देख्यो त्यो कुरो बोल्ने हो र मैले ब्रह्मले देखेको कुरा तपाईँलाई बताएँ। गैर कानुनी काम कसैले गर्न पाइन्न, गैर कानुनी काम गरिसकेपछि त्यसले कारबाहीको भागी हुनैपर्छ, यति हो मेरो। यहाँ त गाली कसलेसम्म खाए थाहा छ? रविन्द्र मिश्रले समेत खाए। ए रविन्द्र मिश्रले ल्याउन खोजेको राजा भनेर हिजो उनले समेत गाली खाए। बिचरा धर्मनिरपेक्षता र संहिता खारेज गरौँ धर्मनिरपेक्षताको बारेमा जनसंग्रह गरौँ भन्ने आवाज अहिले अब यो भाँड भैलो भएको देशमा राम्रा कुरा गर्ने पागल हुन्छन् है, सच्चा कुरा गर्ने मान्छे चाहिँ नि मतलब के पेट आयोजित मान्छे पनि लान्छना लगाउँछन्, त्यो लाउँदै गर्छन्। तर सत्य कुरा सत्य हुन्छ, असत्य असत्य हुन्छ, चिन्नेले चिन्छन् नचिन्ने चिन्दैन। अब रविन्द्रको विषयमा फेरि यहाँ चाहिँ कुरा नल्याउँ, किनभने उनी एउटा पार्टीको एउटा क्षेत्रीय स्तरको चाहिँ नेता हुन् होइन, राष्ट्रिय नेता त होइनन् तिनी अहिलेसम्म। उनको पार्टीको त राष्ट्रिय नेता हुन् नि, उनको पार्टीको होला नि, तर हेर्दाखेरि त यो क्षेत्रीय स्तरमै देखिन्छ नि। त उनले बोलेको कुरा फेरि हामीले किन बहस गर्ने, त्यो बहस गर्ने हामीलाई आवश्यकता छैन। त उनले बोलेको भन्दा पनि पछिल्लो समय यो सन्दर्भमा पनि बहस पेचिलो भइरहेको छ। अलिकति यसलाई जोडेर कुराकानी टुङ्ग्यौँ न। संहिता खारेज गर्नु पर्यो, धर्मका सन्दर्भमा जन्म सङ्ग्रह गर्नु पर्यो भन्ने आवाज अब रविन्द्रले पनि उठाए, ओलीसम्मभित्र पनि अब महेश बस्नेतहरू यही कुरा उठाएर हिँडेका छन्। कमल थापाको त कुरै नगरौँ। तपाईँलाई के लाग्यो? तपाईँलाई के लाग्यो? मैले त मैले लागेको कुरा गर्ने होइन नि, मैले त सोध्ने हो भने तपाईँलाई के लाग्यो भने मैले तपाईँले एउटा सोध्नखेरि नै आग्रहपूर्वक सोध्नखेरि तपाईँ पक्ष र विपक्ष तपाईँको भोइसले आउँछ कि हुँदैन त्यसरी होइन। कसरी हाम्रो आवाजले पक्ष र विपक्ष हुन्छ? किन हुँदैन? तपाईँले के भन्न खोज्नुभयो त? त्यो भनेको नराम्रो भन्नुभयो होइन? तपाईँलाई कस्तो लाग्छ भन्न खोजेँ मैले, राम्रो कि नराम्रो भने तपाईँलाई सोधेँ क्या। मलाई अरूसँग मतलब भएन। जनमत सङ्ग्रह किन चाहियो? के चाहिँ नि तपाईँको चाहिँ नि धर्मनिरपेक्ष ल्याउँदा जनमत सङ्ग्रह भएको थियो यो देशमा के भएको थिएन? के आवश्यकता छ? अनि जसरी त्यो धर्मनिरपेक्ष आयो नि घुसपेठबाट, अब घुसपेठबाट चाहिँ धर्मनिरपेक्ष काटियोस्। अब यो कहाँ चाहिँ तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ भनेको यसमा जन्म सङ्ग्रह के सङ्ग्रहको कुरा छैन, तपाईँले त सोझै खारेज गरिदिनुपर्छ भन्ने कुरा। सोझै खारेज गर्नु यो आवश्यकता छैन, यो 72को संविधानै काम छैन मेरो त। सोझो अहिलेदेखिको हिसाब हो र पहिलेदेखि मेरो भनाइ त्यही छ। कहाँ त्यहाँभित्रको एउटा पाठको कुरा गरेर होइन? कुन पाठको कुरा? संहिता या धर्मनिरपेक्षता त्यहाँ संविधानभित्रको एउटा पाठको कुरा यहाँ चलिरहेको छ। संविधान मधेसवादी दलले सबैले बोलिरहेछ। संविधान बदमासी भयो भनेदेखि तपाईँको चाहिँ मतलब के चित्त नबुझेर के अरे बाबुराम भट्टराई गएर सङ्घीय मतलब के अरे बाहिर निस्किरहेछ। अब संविधानै ठिक छैन भनेर अहिले केपी शर्माले 10 चोटि बोलिसके, किन उसले संसदै खारिज गर्न पाएन, उसको लागि नि संविधान काम लागेन। हाम्रो लागि नि संविधान काम छैन होइन, धर्मनिरपेक्ष छ होइन। त भनेपछि यो संविधान कसको लागि रहेछ त भने कसैको लागि छैन। यो कामै नलाग्ने संविधान के काम चाहियो? किन चाहिँ त्यसपछि फेरि जनमत गरेर नि भनेको यो जन्म सङ्ग्रहको बहस बेकामी बहस हो, त्यसपछि यो फुर्सदिलो बहस मात्र हो, के अर्थ छैन यसको? यसबाट झन् एउटा समस्या सिर्जना हुन्छ। जस्तो अहिले एउटा समस्या सिर्जना हुने मैले तपाईँलाई नसोधे पनि बताइदिएँ। हिजो भीम रावलले गएर के भन्दै भनेदेखि संसदमा एमसिसी चाहिँ संसदमा बहस हुनुपर्छ भन्दै। अब एमसिसी बहस भयो भने त एमसिसीले इन्ट्री पायो नि, हेर्नुहोस् त्यहाँ जालसाजी त्यो इन्ट्री पाउने बित्तिकै त तपाईँको 136 जना त तपाईँको सुट्टा किनिन्छ रातारात। होइन भने आँखा चिम्लेर बस्छ ठपडी मार्नखेरि तपाईँको हुन्छ भन्नेको बढी आयो, हुन्न भन्नेको कम आयो भन्ने चाहिँ पास हुन्छ। एमसिसी मूल सम्झौताभन्दा बाहेक गरिएका लुकाएका सम्झौताहरू पनि यहाँ पेस गर्नु पर्यो भने त्यो चाहिँ नि पेस गर्ने बेग्लै कुरा। एमसिसी पेस गरेर बहस गरौँ भन्नु पाइएन। त्यो एमसिसी मूल सम्झौता चाहिँ यहाँ पेस भइसकेको छ नि त संसदमा अस्ति नै। पेस गरेर पेबुल भएको छैन नि,
टेबल नभएछ तर यहाँ ल्याइयो भनेदेखि के रहेछ भीमरावलको आशंका चाहिँ एमसीसी भन्दा पनि चर्का कुराहरू सहायक सम्झौताहरूभित्र छन् त्यो कुरा गोप्य राखेको छ त्यो कुरा ल्याइयोस् जनताको बिचमा बहस चलौँ भन्ने खोजेको भीमरावल समेत तपाईँको झलनाथको चाहिँ नि आयोगले एमसीसीका बारेमा विस्तृत अध्ययन गरेर प्रतिवेदन पेश गरेको छ। त्यो प्रतिवेदनमा के भनिएको छ भने यो चाहिँ नि मतलब के भने एमसीसीमा भएका क्लजहरू जस्ताको तस्तै पास गर्दा देशलाई घात हुन्छ, यो चाहिँ संशोधन भएर मात्र विचार गर्नुपर्छ, संशोधन नभएको हुँदैन भनिदिइसकेपछि फेरि त्यो आफ्नो कुरा पहिली वर्ष दिन अगाडि दिएको कुरालाई फेरि मतलब के भने निचरहरू एकदम अस्ति चाहिँ राजीनामा दिएर फेरि अहिले राजीनामा नदिया गरेर फेरि संसदमा बस्यो नि। त्यो एकचोटि रिपोर्ट सिद्धि हो, त्यही रिपोर्ट हो मुख्य रिपोर्ट। संशोधन नभएर आउँदैन त्यहाँ, आउनै हुँदैन भनेको भीमरावलले पनि जालसाजी गरे खोजे कि त्यो कुरो विचार गर्नुपर्छ। कोही अरूको त्यति पनि बोल्ने हिम्मत छैन। हेर्नु भएन बाबुराम भट्टराईको अनुहार कस्तो थियो, भीमरावलले त्यति बोल्दाखेरि पनि त्यहाँ पनि हेरिरहेको थियो। बाबुराम भट्टराई दुईवटा आँखा हुन्छ यसो बन्द गर्नु भएन हेरिछन् नि त। तपाईँ कस्तो गर्नुहुन्छ या तपाईँहरू यो पत्रकार कस्तो गजबको छ तपाईँहरूको आदत। उहाँ गरेर हेर्नु तपाईँले त फोटोमा हेरेन हो अनि के उफ्रिनु त त्यो बिचरा बुद्धि कति कम्तीमा भीमरावले त्यति त बोल्यो नि भने अरूले खोइ बोल्न सकेको। भीमरावले बोल्दा अरू डराइरहेको थियो। उनको पनि पालो होला, उनी पनि बोल्लान् नि, किन उनी चाहिँ राम्रो बोल्छन् नि एकदम ल्याउनु पर्छ, भोलि नै पास गर्नुपर्छ, यत्रो पैसा जाने भयो भन्छन् नि अरूले त। होइन उसले के अरे बाबुरामले आफ्नो किसिमबाट बोल्ला नि त, उता फेरि मतलब के अरे भारतसँग एकचोटि सोचसाथ गरेर आउनु पऱ्यो। त्यहाँ के भन्छन् अर्काले त्यो कुरो बोल्ने न हुन्थे, उन त एजेन्ट न हुन्, फेरि सबै आफ्नो एजेन्ट छन् कि कहाँ कसरी देश चलाएछ थाहा नै छैन तपाईँलाई। कोही पनि छैन आफ्नो खुट्टामा उभिएको को छ त बताइदिनुहोस् न मलाई। शेरबहादुर छ भन्नुहोस्। सबै अरूकै हो, खटन पटन सबै टोटलै त्यस्तै छन्। टोटलै अहिलेलाई भोलि भीमरावल त रहन्छन् नि त, रहन्छ देखिहाल्यो नि। अनि एमसीसीको विरुद्ध होइन उनले पहिलो कुरा त के भने सार्वजनिक रूपमा राजीनामा दिइसकेपछि सार्वजनिक व्यक्तिले त्यति दिएपछि सिद्धो थियो राजीनामा हुन्छ, ठहर हुन्छ। होइन म त भुइँमा आएर बिर्सेर अथवा मेरो मनस्थिति ठिक नभएर मैले भने मात्रै हुँ, अहिले म दिन्न भनेर त्यसो कहाँ भनेको छ नि त। म सचेततापूर्वक राजीनामा दिएका थिएँ, आवेशमा गरेको निर्णय थिएन भन्दैछन्। कहाँ उनले मैले अनि सचेतताको साथ चाहिँ दिएको राजीनामा चाहिँ सचेतताका साथ सचेतताका साथ निकाल्नु पाइन्छ। दबाब दिए त त्यतिखेर चेत मेरो 50% थियो सचेत भने पनि, अब अहिले चेत चाहिँ 100% भयो भन्नु पऱ्यो कि मेरो मनस्थिति ठिक थिएन, कसैको भहकाउमा आयो भन्नु पऱ्यो। आवेगमा गरेर निर्णय होइन यो भनिरहेछन् त हाकाहाकी भने हामी सुन्न बाध्य छौँ। दबाब दिए जनताले, दबाब दिए फिर्ता लिनलाई, सुदूरपश्चिमका जनप्रतिनिधिहरूले दबाब दिए। मेरो राम्रो मतलब सम्बन्ध भएकै मान्छे हुन्, मैले उनलाई मतलब के भने राजीनामा दिएको दिनमा मेरो फेसबुकमा मैले लेखेको छु, फेसबुक हेर्नु होला, नैतिकवान व्यक्तित्व लाग्यो मलाई कि उहाँले आफ्नो नैतिकता बचाउनको लागि राजीनामा दिएर धन्यवाद छ भनेर दिएको छु मैले। त्यो स्ट्याटस डिलिट गर्न पाइएन, त्यो डिलिट गर्नु उनले फिर्ता लिएर हिजो संसदमा बोलिसके। अनि मलाई कति लाज भयो भन्नुहोस् त। मेरो विश्वासमा आँच आयो कि, अनि मेरो विश्वासमा आँच आएपछि मैले भन्नु पाउनु पऱ्यो नि। यो त हेर्छन् नि भीमरावलले हेर्छ, भरतजी तपाईँले त मलाई त यस्तो भनिदिनु भयो। त उनको चेतनाको प्रतिशत कति थियो त राजीनामा लेख्दा? हेरेर राजीनामा वापस ल्याए त्यो जवाफ दिनु पऱ्यो नि। म त सार्वजनिक मान्छे हो नि, हामीले नेता बनाउन खोजेको मान्छे हो नि, देशै हाँक्नको लागि सिकाउन खोजेको हो नि। भोलि चाहिँ देश हाँक्नको लागि माथि पुगे अनि केपी शर्मा ओली जस्तो मैले त 2 वर्षभित्र पाइपलाइनबाट चाहिँ हरेक घरमा चाहिँ ग्यास पुर्याइदिन्छु, दुध पुर्याइदिन्छु, 2 वर्षभित्र रेल चलाइदिन्छु, पेसिफिक ओसन र चाहिँ एटलान्टिक महासागरमा नेपालको झन्डा दिएर चाहिँ जहाज चलाइदिन्छु भने जहाजको कारखाना आफ्नो मान्छेलाई भर्ना गर्न के जहाजको अफिस खोले महाराजगञ्जमा, तपाईँको चाहिँ जाउलाखेलमा करोडौँको खर्च छ, जहाज कहाँ छ पत्तो छैन। हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद।